सब्सक्राइब गर्नुहोस् एक्को ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् फर मोर एजुकेसनल एन्ड इन्फर्मेटिभ भिडियोज इन नेपाली। नमस्ते सबैजनालाई, यहाँहरूलाई एक्को ट्युटर च्यानलमा स्वागत छ। धेरै विद्यार्थीहरूको शङ्करदेव क्याम्पसमा पढ्ने चाहना हुन्छ, इनफ्याक्ट मेरो पनि थियो, र म हाल शङ्करदेव क्याम्पसमा बिबिए पढ्दैछु। मैले आफ्नो अनुभवको आधारमा तपाईँहरूसँग केही टिप्स सेयर गर्न जाँदैछु जसले गर्दा तपाईँको शङ्करदेव क्याम्पसमा पढ्ने सपना पुरा हुन सक्छ। त्यसैले भिडियो अन्तिम समय हेर्नुहोला। शङ्करदेव क्याम्पस काठमाडौँको पुतली सडकमा अवस्थित छ र यहाँ पढाइने विभिन्न अन्डर ग्रेजुएट म्यानेजमेन्ट कोर्सहरू जस्तै बिबिए, बिआइएम, बिबिएम, बिबिए फाइनेन्स यी सबै त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त छ र यी सबै कोर्स पढ्नको लागि तपाईँले इन्ट्रान्स क्र्याक गर्नुपर्छ र इन्ट्रान्स क्र्याक गर्ने यहाँ धेरै मान्छेहरू हुन्छन् र कम्पिटिसन पनि निकै नै हाई हुन्छ र शङ्करदेवमा सेलेक्सन हुनको लागि तपाईँहरूलाई मेरो सजेसनले केही हदसम्म हेल्प गर्न सक्छ। सबैभन्दा पहिले विद्यार्थीभित्र कम्पिटिसनको भावना हुनु पऱ्यो। कम्पिटिसनबाट कहिले पनि भाग्नुहुन्न, यु हेभ टु फेस कम्पिटिसन। शङ्करदेवमा कम्पिटिसन छ किनभने यहाँ एप्लिकेन्ट हेर्नु 2500 लिएर 3000 हुन्छन् र त्यस्तै सिट भनेको कति थोरै छ, 224 सिट मात्र छ। बिबिए पढ्नु भयो भने 96 सिट छ र बिबिएम र बिआइएम पढ्नुभयो भने 64 सिट जम्मा छ। यो हेर्दैमा, यो फिगर हेर्दैमा कहिले पनि डराउनुहुन्न किनभने 2500 लिएर 3000 विद्यार्थीहरू सबै एबल नै हुन्छन् भनेर छैन। तपाईँले मिहिनेत गर्नुभयो भने मजाले यो भित्र पढ्न सकिन्छ। हो, शङ्करदेवमा कम्पिटिसन छ, यहाँ थोरै सिट छ, तर गर्नै नसकिने जस्तो कुरा चाहिँ छैन, इम्पोसिबल चाहिँ छैन यहाँ, किनभने यहाँ सिट भनेको 224 छ, तपाईँले चाहिने भनेको जम्मा एउटा सिट हो। त्यसैले एभ्रिथिङ इज पोसिबल, तपाईँको पनि सेलेक्सन यहाँ हुनसक्छ। यु हेभ टु फेस कम्पिटिसन, कहिले पनि यो फिगर हेरेर डराउनुहुन्न। अर्को टिप्स चाहिँ फाइनल गोल चाहिँ सेटअप गर्नुपर्छ माइन्डमा। जे होस्, मलाई पढ्छु भने म शङ्करदेवमै पढ्छु, अरू ठाउँमा पढ्दैन, त्यस्तो चाहिँ माइन्डमा सेटअप गर्नु पऱ्यो। यही तपाईँसित अल्टरनेटिभ भयो भने तपाईँ शङ्करदेवमा नाम निकाल्न सक्नुहुन्न। जस अल्टरनेटिभ चाहिँ राख्नुहुन्न। अल्टरनेटिभले कसरी तपाईँले डिमोटिभेट गर्छ अथवा नेगेटिभ साइडतिर तपाईँले लान्छ, हेर्नुहोस्। एक्सवाइजेड एउटा कलेजको नाम छ, तपाईँको माइन्डमा के सेटअप भएको छ भने यदि यहाँ शङ्करदेवमा नाम निस्केन भने म यहाँ पढ्छु, यसले गर्दा तपाईँ आफ्नो 100% यहाँ शङ्करदेवको लागि दिन सक्नुहुन्न, जसले गर्दा तपाईँको शङ्करदेवमा नाम निस्किँदैन। त्यसैले अल्टरनेटिभ राख्नु भनेको गोलबाट भट्किनु जस्तो भयो, अल्टरनेटिभ चाहिँ नराख्नुहोस्। मैले एउटा साथीलाई सोधेको थिएँ, ओ तेरो शङ्करदेवमा नाम निस्केन भने कहाँ पढ्छस्? उसले मलाई चाहिँ एन्सरमा के दिएको थियो भने, नाम निस्क्यो भने शङ्करदेवमै निस्किन्छ, पढ्यो भने शङ्करदेवमै पढ्छु, अरू ठाउँ चाहिँ म पढ्दिनँ। त्यसले गर्दा म पनि मोटिभेट भएँ र मेरो पनि त्यही सोच आयो कि यस्तो, यो साथीले चाहिँ यस्तो गोल राखेको छ, म पनि त्यस्तै माइन्ड सेट गर्छु, नाम निस्क्यो भने शङ्करदेवमै पढ्छु, यदि निस्केन भने पछि हेरौँला। जस पहिले चाहिँ अल्टरनेटिभ नराख्ने। अर्को तेस्रो पोइन्ट चाहिँ सिमेटमा हाई स्कोर ल्याउने चाहिँ सपना देख्नु पऱ्यो। जसले गर्दा के हुन्छ भने, सपोज तपाईँले 90 मार्कको सपना हेर्नुभयो भने 85-80 आउने सम्भावना हुन्छ किनभने तपाईँले 90 मिहिनेत गर्नुभएको हुन्छ, जसले गर्दा 80-85 आउने चान्स हुन्छ। त्यस्तै 100 मिहिनेत गर्नुभयो भने 90-95 आउने चान्स हुन्छ। जति थोरै गर्नुभयो भने, ए मलाई 40 भए पुग्छ, पास भए पुग्छ कि, 40 चाहिँ सोच्नुभयो भने स्योर 40/40 आउँदैन, यति कुरा चाहिँ याद राख्नुहोस्। 40 भयो भने 30 आउला अथवा 35 आउला, त्यस्तो चाहिँ डेभिएसन एक्ज्याक्ट नै आउने भन्ने चान्स हुँदैन कहिले पनि। त्यसैले हाई स्कोर गर्ने सपना देख्नुहोस् र त्यो अनुसार चाहिँ मिहिनेत गर्नुहोस्, जसले गर्दा तपाईँको सिमेटमा राम्रो मार्क आउँछ। अर्को पोइन्ट चाहिँ अल्वेज थिङ्क फर नम्बर वान पोजिसन। जहिले पनि नम्बर वानमा नाम निकाल्ने सोच राख्नुपर्छ किनभने बिबिएमा शङ्करदेवमा 96 सिट छ र 96 सिटमा तपाईँले नम्बर वानको सोच राख्नुभयो भने स्योर नम्बर वानमा निस्केन भने नम्बर टूमा निस्किन्छ, नम्बर टूमा निस्केन भने नम्बर थ्रीमा निस्किन्छ। यो हुँदैन कि जे होस् 96 चाहिँ पढिँदैन भने, त्यस्तो चान्स चाहिँ हुँदैन। 96 जसरी पनि पढ्ने चान्स हुन्छ र पढिन्छ। अब तपाईँले 96 नम्बरको सोच राख्नुभयो,
ल ठिकै छ 96 पनि पढ्यो भने शङ्करदेवमा त पढ्न पाइन्छ भन्ने त्यस्तो सोच भयो भने तपाईँको यो शङ्करदेवमा एडमिसन हुँदैन, सेलेक्सन हुँदैन। अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ कहिले पनि यो पावर सोर्सहरूमा त्यसमा चाहिँ कहिले पनि ध्यान नदिने। धेरैजसो विद्यार्थीहरूको मेन्टालिटी के हुन्छ भने सरकारी कलेज छ, यहाँ पावर फोर्स चाहिँ लागिरहन्छ, त्यसैले विद्यार्थीहरू उतातिर लागेर आफ्नो मेहनत गर्न छोड्छन्, जसले गर्दा शङ्करदेवमा नाम निस्किने चान्स हुँदैन, नाम निस्किने चान्स घट्छ। त्यसैले कहिले पनि यस्तो पावर सोर्सहरूतिर लाग्नै हुन्न, किनभने आफूले मेहनत गर्यो भने त्यसको जुन फ्रुट हुन्छ नि, फ्रुट्स अफ लेबर, मेहनत गरेर जुन आएको फल हुन्छ त्यो धेरै नै मिठो हुन्छ र धेरै खुसी लाग्छ आफूलाई। मैले यस्तो कम्पिटिसन क्र्याक गरेर जे होस् मेरो नाम निस्क्यो शङ्करदेवमा, त्यो चाहिँ आफूमाथि गर्व हुन्छ। त्यसैले पावर फोर्सहरूतिर कहिले पनि नलाग्नुहोस्। अर्को टिप्स चाहिँ सिमेट स्कोर सक्दो बढीभन्दा बढी ल्याउन कोसिस गर्नुहोस्, किनभने जति धेरै मार्क ल्याउनु भयो भने सिमेटमा त्यति नै बढी तपाईँको सेलेक्सन हुने चान्स हुन्छ। सिमेटबाट तपाईँको 60% मार्क मात्र जान्छ, सपोज तपाईँले 1 मार्क सिमेटमा ल्याउनु भयो भने त्यसको 0.6 मात्र जान्छ। सपोज तपाईँको सिमेटमा 70 मार्क आएको छ र त्यसको 60% लियो भने त्यो चाहिँ 42 हुन्छ, यो 42 मात्र तपाईँको टोटल मार्कमा एड हुन्छ। त्यसैले जति धेरै मार्क ल्याउनु भयो सिमेटमा त्यति नै बढी चान्स हुन्छ सेलेक्ट हुने, किनभने तपाईँको स्कोर बढिरहन्छ हो त। र अर्को चाहिँ शङ्करदेवको हिस्ट्री हेऱ्यो भने 70+ ल्याउने विद्यार्थीहरूको सेलेक्सन प्रायः जसो भइरहन्छ, तर यो चाहिँ जेन्युन चाहिँ छैन, किनभने यो हरेक वर्ष चेन्ज पनि भइरहन्छ। अब कम्पिटिसन कतिको छ, धेरै विद्यार्थीले यदि 70+ ल्यायो भने त अब कम्पिटिसन अलिक टफ हुन्छ र सेलेक्सन हुने चाहिँ चान्स अलिक थोरै हुन्छ, त्यसैले यो चाहिँ डेटा चेन्ज पनि भइरहन्छ। 2074 चाहिँ शङ्करदेवमा 75+ ल्याउने चाहिँ 150 विद्यार्थी थिए, 150 चाहिँ प्लस थिए, तर त्यही 2075 70+ ल्याउने विद्यार्थी चाहिँ थोरै थिए। त्यसैले यो डेटाबाट हेर्न सकिन्छ अब कम्पिटिसनमा डिपेन्ड पर्छ, तर प्रायः जसो हामी हेर्न सक्छौँ 70+ स्कोर गऱ्यो भने सिमेटमा र हाई चान्स अफ सेलेक्सन हुन्छ शङ्करदेवमा। अब अर्को टिप्स चाहिँ 10+2 अलि राम्रो मार्क हुनु पऱ्यो सेलेक्ट हुनुको लागि। शङ्करदेवमा पढ्नको लागि चाहिँ मिनिमम 60% चाहिँ एप्लाई गर्नको लागि मिनिमम 60% मार्क हुनु पऱ्यो, तब मात्रै तपाईँ शङ्करदेवमा एप्लिकेसन दिन पाउनुहुन्छ। र 10+2 पनि 30% मार्क चाहिँ क्यालकुलेट हुन्छ, तपाईँको टोटल जुन मार्क स्कोर हुन्छ त्यसमा चाहिँ 30% मार्क चाहिँ जोडिन्छ। सपोज एग्रिगेटमा 10+2 एग्रिगेटमा तपाईँको 1% छ भने त्यसको 0.3 मार्क जान्छ टोटलमा। अब जति पर्सेन्ट छ त्यसको चाहिँ 30% क्यालकुलेट गर्नुहोस्, त्यो तपाईँको टोटलमा जोडिन्छ। र आजभोलि चाहिँ यो नयाँ ग्रेडिङ सिस्टम अनुसार चाहिँ एउटा डिफ्रेन्ट चाहिँ तोकिएको छ क्राइटेरिया, जहाँबाट तपाईँको ए प्लस भयो भने कति मार्क जान्छ, बी प्लस भयो भने कति मार्क जान्छ, यो फोटोमा तपाईँ हेर्न सक्नुहुन्छ। अर्को सबैभन्दा इम्पोर्टेन्ट सेक्सन चाहिँ इन्टरभ्यू हो, जहाँ तपाईँले अनिवार्य रूपमा इन्टरभ्यूमा एटेन्ड गर्नुपर्छ, र इन्टरभ्यूमा एटेन्ड गरिसकेपछि त्यहाँ तपाईँको स्कोरिङ हुन्छ र त्यो इन्टरभ्यूबाट तपाईँले 10 मार्क पाउनुहुन्छ। यो सबभन्दा इम्पोर्टेन्ट रोल प्ले गर्छ सिमेट सेलेक्सनमा, किनभने तपाईँले सिमेट स्कोरमा 1 मार्क ल्याउनु भयो भने त्यसको 0.6 मात्र जान्छ टोटलमा। त्यस्तै 10+2 तपाईँको 1%को जम्मा 0.3 मात्र जान्छ, 30% मात्र जान्छ, तर यो इन्टरभ्यूमा 10 मार्कको इन्टरभ्यू हुन्छ र 1 मार्क तपाईँले पाउनुभयो भने तपाईँको 1 मार्क चाहिँ एड हुन्छ। त्यसैले इन्टरभ्यू चाहिँ धेरै नै इम्पोर्टेन्ट हो र इन्टरभ्यू एटेन्ड नै गर्नुपर्छ, एटेन्ड गर्नु भएन भने तपाईँ फेल हुनुहुन्छ। अब म एउटा इक्जाम्पलबाट तपाईँहरूलाई यो सिमेन्टको टोटल स्कोर चाहिँ कसरी क्यालकुलेट हुन्छ त्यो म जानकारी दिन जाँदैछु। यहाँ दुईवटा स्टुडेन्ट छ, एउटा स्टुडेन्ट ए र अर्को चाहिँ स्टुडेन्ट बी। स्टुडेन्ट एले सिमेटमा 70 मार्क ल्यायो र मैले अलरेडी भनिसकेको छु जति मार्क ल्यायो भने त्यसको चाहिँ 60% क्यालकुलेट हुन्छ, 70 60% गऱ्यो भने 42 आयो। त्यस्तै बीले चाहिँ 85 मार्क ल्यायो र त्यसको 60% गऱ्यो भने 51 आयो। त्यस्तै स्टुडेन्ट एको 2+ चाहिँ 85 मार्क छ र त्यसको 30% लियो भने 25.5 आयो।
त्यस्तै स्टुडेन्ट बीको चाहिँ प्लस टूमा 70% मार्क छ एग्रिगेटमा र त्यसको 30% लियो भने 21 मार्क आयो र इन्टरभ्यूमा दुवै विद्यार्थीले आउट अफ 10 8.5 पाए दुवैको मैले इक्वल लिएँ अब यो टोटल तिनटैलाई एड गर्दाखेरि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 76 मार्क आयो स्टुडेन्ट एको र स्टुडेन्ट बीको चाहिँ 80.5 मार्क आयो र जसको धेरै मार्क हुन्छ त्यो चाहिँ सेलेक्ट हुन्छ मिन्स यहाँ 70 स्टुडेन्ट बी चाहिँ सेलेक्ट भयो शङ्कर देवमा सेलेक्ट भयो किनभने यसको धेरै मार्क छ र त्यो धेरै मार्क कसरी भयो भने यहाँ यसको सिम्याटमा राम्रो मार्क आएको छ त्यसैले तपाईँले टेन्सन लिनु पर्दैन यही तपाईँको प्लस टूमा त्यति राम्रो मार्क आएको छैन भने त्यसको लागि सिम्याटमा ल्याउनु मार्क राम्रो मार्क ल्याउन चाहिँ कोसिस गर्नुहोस् जति धेरै मार्क ल्याउनु भयो भने तपाईँको सिम्याटको मार्क चाहिँ सरी प्लस टूको मार्कलाई चाहिँ मेकअप गर्दै जान्छ त्यस्तै तपाईँको प्लस टूमा राम्रो मार्क छ भने यहाँ 85% थियो मार्क प्लस टूमा र सिम्याटमा चाहिँ थोरै भयो भने त्यसैले यहाँ बिग्रिन्छ त्यसरी त्यसैले सिम्याटमा चाहिँ धेरैभन्दा धेरै मार्क ल्याउनु पऱ्यो तपाईँले यो एक्जाम्पल चाहिँ जुन जुन विद्यार्थीको रिजल्ट चाहिँ पर्सेन्टेजमा छ उनीहरूको लागि मात्र यो यस्तो लागू हुन्छ र ग्रेडिङ हुनेहरूको लागि छुट्टै त्यहाँ नम्बर दिइएको छ ए प्लस छ भने यति मार्क त्यो चाहिँ नम्बर दिइएको छ फोटोमा तपाईँले हेर्नुभएको होला त्यसरी क्यालकुलेसन हुन्छ अब सबैभन्दा इम्पोर्टेन्ट टपिक चाहिँ कि शङ्करदेवमा पढ्नको लागि शङ्करदेवबाटै सिम्याट दिनुपर्छ नो नेपालको जुनसुकै कलेजबाट तपाईँ सिम्याट दिनुहोस् र त्यो सिम्याट स्कोर जुन हुन्छ नि स्कोर सिट हुन्छ त्यो चाहिँ शङ्करदेवमा लगेर बुझाउनुहोस् जब तपाईँ शङ्करदेवको एप्लिकेसन फिलअप गर्नुहुन्छ त्यो बेला चाहिँ बुझाउनुपर्छ तर तपाईँले यदि एनसिसी पढ्न रोज्नुभयो भने त्यसमा चाहिँ त्यस्तो हुँदैन एनसिसी पढ्नको लागि एनसिसीबाटै सिम्याट दिनुपर्छ तब मात्र तपाईँ एनसिसी पढ्न पाउनुहुन्छ अदरवाइज यु कान्ट स्टडी इन एनसिसी म आशा गर्छु यस भिडियोले तपाईँलाई केही हदसम्म हेल्प गरेको होला र कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल बटन पनि क्लिक गर्नुहोला धन्यवाद